पूर्वी पहाड़ी जिल्लाको मुख्य प्रवेश द्वारका रूपमा रहेको धनकुटामा 5 वर्ष अवधिमा झण्डै 26 अर्ब रुपैयाँ विकास बजेट खर्च भयो। तर जिल्लामा स्वास्थ्य र शिक्षामा न गतिला पूर्वाधार छन् न सहज पहुँच नै। अझै 15% नागरिक खानेपानीको आधारभूत पहुँचबाटै वञ्चित छन्। अढाई सय वर्षसम्म पूर्वको प्रशासनिक केन्द्रको रूपमा रह्यो धनकुटा। संघीयता कार्यान्वयनमा आउनु अघिसम्म पूर्वाञ्चलको सदरमुकाम थियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको गृह जिल्ला भएकाले पनि यो जिल्ला पञ्चायतकाल र त्यसपछि सधैँ प्राथमिकतामा रह्यो। तर विकासका सूचक हेर्ने हो भने अझै सन्तोषजनक छैनन्। अहिले पनि धनकुटामा 14.2% नागरिक गरिबीको रेखामुनि छन् भने 15% उपभोक्ता खानेपानीको आधारभूत पहुँचबाटै वञ्चित छन्। धनकुटा प्रदेशको राजधानी नभए पनि धनकुटालाई चाहिँ मेडिकल कलेज बनाउनेदेखिको लिएर अरू चाहिँ भौतिक धेरै पूर्वाधार विकासहरू गर्ने कुराहरू थियो। तर अहिले यो 5 वर्ष बितिसक्नु आँटो त्यस्तो केही पनि चाहिँ देखिँदैन। विकासका हिसाबले पछिल्लो समयमा धनकुटामा त्यस्तो प्रभावकारी काम कुनै पनि न त प्रदेश सरकारले न त सङ्घीय सरकारले गरेको अवस्था त्यस्तो ठ्याक्कै चाहिँ देखिने अवस्था चाहिँ छैन। विगत 5 वर्षको अवधिमा थपिएका 15 वटा सहित जिल्लामा अहिले 60 वटा स्वास्थ्य संस्था छन्। तर स्वास्थ्यमा सहज पहुँच छैन। जनशक्ति र उपकरण अभावमा बिरामी धरान विराटनगरदेखि काठमाडौँसम्म धाउनुपर्ने बाध्यता छ। पालिकाहरूमा शिलान्यास गरिएका अस्पताल निर्माण अलपत्र छन्। बहुचर्चित बेलहारा विमानस्थल धरान मूलघाट सुरुङ मार्ग तथा प्रादेशिक शिक्षण अस्पताल नेताहरूको भोट माग्ने नारा मात्रै बन्ने गरेको छ। 300 शैयाको हस्पिटल बनाउने अनि धरानबाट झन् लिउती सुरुङ मार्ग खन्ने बेलहारामा एयरपोर्ट बनाउने चाहिँ यो भोट माग्ने सिस्टम मात्रै भयो। विगत 5 वर्षको अवधिमा धनकुटामा झन्डै 22 देखि 26 अर्ब रुपियाँ विकास बजेट खर्च भइसकेको छ। यति हुँदाहुँदै पनि आर्थिक सामाजिक र संरचनागत विकासमा धनकुटाले फड्को मार्न सकेको छैन। धनकुटा जिल्लामा बजेट एलोकेसनको हिसाबले हेर्ने भने हामीले सेन्ट्रल गभर्मेन्टको पनि बजेट भाषण सुन्यो भने धनकुटाको नाम एकदमै कमै मात्र उच्चारण भएको अथवा नगर्ने मात्र मात्रै उच्चारण भएको हामी देख्छौँ। यसको अर्थ के हो त भन्दा केन्द्रीय विकासका ठुला आयोजनाहरू धनकुटामा सम्भव भएनन्। बसाइँ सराई, खानेपानी अभाव, बेरोजगारी, शिक्षा र स्वास्थ्यका लागि गतिलो व्यवस्था नहुनु यहाँको मुख्य समस्या हो। बेलहारा विमानस्थल, धरान मूलघाट सुरुङ मार्ग र प्रादेशिक शिक्षण अस्पताल जस्ता परियोजना कार्यान्वयन भए धनकुटा मात्र नभई 13थुम, सङ्खुवासभा, भोजपुर, खोटाङ, 5 थर र ताप्लेजुङ लगायत जिल्लाका बासिन्दाले समेत प्रत्यक्ष फाइदा लिन सक्छन्। विकास कस्तो हुनुपर्छ, विकासका मोडल कस्तो हुनुपर्छ, विकास ले जनताको जीवन स्तरमा कसरी प्रभाव पार्छ अब हामी गरेर देखाउँछौँ। हामी हिजो चुकेकै हो, हिजोको एउटा खालको यो गौडाको रूपमा थियो। त्यस हिसाबले नै यसका सम्भावनाहरू सहित चाहिँ यसलाई अब अझ महत्त्वपूर्ण केन्द्र बनाउने काममा हामी लागिरहेका थियौँ। धनकुटामा निजी र सामुदायिक गरी 334 शैक्षिक संस्था छन्। 220 केभी कोशी करिडोर विद्युत प्रसारण लाइन तथा ताप्लेजुङ 5 थर चढ्ने तमोर करिडोर, जोगमनी किमाथाङका सडक धनकुटाकै बाटो भएर जान्छन्। 5 वर्षको अवधिमा धनकुटामा झन्डै 1800 किलोमिटर सडक विस्तार भएको छ। लघु, घरेलु र साना उद्योगको सङ्ख्या 5491 पुगेको छ। यस्ता उद्योगले सामान्य रोजगारी सृजना गर्न सफल भएका छन्। धनकुटामा 3 ठुला कृषि र पशु अनुसन्धान कार्यक्रम सञ्चालनमा छन्। पारिपातलेमा राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम र पाखरीवासमा बङ्गुर अनुसन्धान तथा पाखरीवास कृषि अनुसन्धान केन्द्र सञ्चालनमा छन्। नेपालमा उत्पादित एभोकाडोको 80% हिस्सा धनकुटाको हो। एभोकाडो प्रवर्धनका लागि धनकुटा नगरपालिकालाई एभोकाडोको राजधानी घोषणा गरिएको छ। दक्षिण एसियाकै गुणस्तरीय सुन्तला उत्पादन हुने खोको यसै जिल्लाको सैदभूमि गाउँपालिकामा पर्छ। पशुपालन र कृषि क्षेत्रमा सुरु भएको व्यवसायीकरणले यहाँका किसानको आम्दानीको पाटो फराकिलो बनाउँदै लगेको छ। धनकुटामा सरस्वती हेर्ने भने सबभन्दा धेरै त माथिल्लो बेल्टलाई हेर्ने तरकारी छ। तल्लो बेल्टमा हेर्ने भने धान,
यो बीज बेल्टमा चाहिँ अब तरकारी मकै आलु यिनै बालीहरू लाग्छ। राणा राजा र पञ्चायत कालमा समेत पूर्वको प्रशासनिक केन्द्र रहेको धनकुटा संघीयतापछि अपहेलित जस्तै भएको छ। केन्द्रसम्म गतिलो राजनीतिक पहुँच नहुँदा पूर्वी पहाडको केन्द्रमा रहेको यो जिल्ला विकासका हिसाबले पछि परेको छ। हरेक वर्ष हुने प्रदेश र केन्द्र सरकारको बजेट तथा नीति कार्यक्रममा धनकुटाको नामसम्म उच्चारण नहुँदा यहाँका बासिन्दा निराश बनेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।